पहिलो थाहा भएको कुरा आफूले भन्नुपर्छ, मैले गाई यात्रा 2037 सालदेखि गरेको, यो कतिऔँ गाई यात्रा हुन्छ, सायद 40 औं 41 औं हुनसक्छ, र यो क्रममा मैले कहिले पनि गाई यात्रा छोडेको छैन। 2 वर्ष भयो मिडिया मार्फत गर्नु परेको छ बाध्यता, त्यसले गर्दा मैले चाहिँ नि गाई यात्राको इतिहास अलिकति भन्नुपर्ने हुन्छ। पूर्ववक्ता भाइ खबुले गाई यात्राको विषयमा भन्नुभयो, उहाँ बिचरा आउनुभएको त्यो अवस्थामा हामी पनि त्यसरी नै बोल्थ्यौँ, गाई यात्रालाई त्यसरी संवेदनशील रूपमा लिएर। गाई यात्राको परम्परा हामीले प्रताप मल्लको दरबारलाई जिम्मा दिएका थियौँ, त्योभन्दा पहिला पनि गाई यात्रा चल्थ्यो काठमाडौँ उपत्यकामा, बिचमा पानी थियो, टोखामा साँखुमा किनार किनारमा चाहिँ निवारको बस्ती थियो, उहाँहरूले गाई यात्रा पर्व मनाउनुहुन्थ्यो। त्यो कुरो चाहिँ पछि काठमाडौँमा बस्ती भएपछि प्रताप मल्लको घरमा छोराको पुत्रवियोग पर्दा फेरि राजाले रानीलाई फकाउनलाई घरैपछि मान्छे मरेको घरैपछि मान्छे आऊ गाई जोगी लिएर भन्दा पनि रानीलाई देखाउनलाई त्यो सङ्ख्या देखाउनलाई बोलाएको, त्यसपछि पछि रानी देखेर हाँसुन् पनि भनेर राजाले नै के अर्ग गर्यो भने आज तिमीहरूले हाम्रो विषयमा अलिकति हदमा रहेर अलिकति ठट्टा गर्न पनि पाइन्छ, जसरी होस् त्यो जुलुस ढाकी देखेर रानी हाँसुन्, त्यो उद्देश्यले गाई यात्रा स्थापना भएको हो। र त्यहाँदेखि निवारको बस्ती जहाँ जहाँ छ त्यहाँ त्यहाँ गाई यात्रा प्रस्तुत हुन्थ्यो, र नेपालमा डबलीमा गाई यात्रा अटुट रूपमा भइरहेको हो। मभन्दा सिनियर किरण दाई हुनुहुन्छ, उहाँले पनि डबलीको गाई यात्रा मैले पनि हेरेको छु, उहाँले पनि हेर्नु भएको छ। र 2015 सालमा लोकतान्त्रिक सरकार प्रजातान्त्रिक सरकार थियो, त्यो सरकारले विविध भाषाको समाचारहरू, त्यो बेला रेडियो मात्रै थियो नेपाल मात्रै थियो, समाचारहरू रेडियो नेपालबाट भन्थ्यो, त्यो समाचार भन्दा फेरि नेपाल भाषाको समाचार पनि रेडियो नेपालबाट भनिन्थ्यो। 2022 सालमा पञ्चायतले गरेर त्यो नेपाल भाषा हटाइदियो, हटाइदिएपछि काठमाडौँको नेवार समाज यस्तो जाजुल्यमान भयो, अब यसलाई कहाँबाट भन्ने। पर्खेर गाई जात्राको मञ्चमा मदन कृष्ण श्रेष्ठ, राजपाल हाडा, कृष्ण नाफी, रामशेखर जस्ता योद्धाहरू निस्किएर नेवारी भाषामा, अनि त्यसपछि गभर्मेन्टलाई भन्नुसम्म 22 सालबाट सुरु गर्नुभयो। 23 सालदेखि त्यो कन्टिन्यू रह्यो त्यो संस्थाले गर्दै गयो। 32 सालमा सत्यमोहन जोशीले गएर त्यो मञ्चमा हेर्नुभएछ त्यो कार्यक्रम हेरेपछि यसलाई त म स्टेजमा लान्छु भनेर उहाँहरूलाई फगाएर त्यो समूहलाई नै 33 सालदेखि स्टेजमा लगिएको हो। त्योदेखि अनवरत गाई यात्रा स्टेजमा चल्न थालेको, त्यसमा सहभागी भएर हुर्किएको, अहिले तपाईँहरूले देख्नुभएको सम्पूर्ण हास्य कलाकारहरू गाई यात्राबाट नै चल्नुभएको हो। त्यसैले गाई यात्राको इतिहास यति भन्न चाहे। अब मेरो दोस्रो नम्बर मुद्दा ऋषि धमालाजी, ऋषि धमालाजी मेरो जिल्लावासी, एकदम आत्मीय मित्र, हामी एक आपसमा अनुहार हेरेर भाषा बुझ्न सक्छौँ। उहाँले मलाई आज के गरिदिनु भने, हिजो हाम्रो यहाँ आउने तय भइसकेको थियो, भाइले फोन गरिसक्नु भएको थियो, राति मलाई चाहिँ 10:30 बजे फोन गरिदिनु भयो, म चाहिँ सोझो मान्छे दिनुभयो अरे काम गरेर, बेलुका चाहिँ 8:30 बजे 9 बजे सुत्ने मान्छेलाई 10 बजे टुई फोन आएर चाहिँ मलाई थाहा भएन, यस्तो बिहान उठेको छु त 10 बजे कल गरेँ मलाई पक्नु, म पनि गाई यात्राको दिनहरू गर्छु भनेर, मेरो पालो म 4:30 बजे उठ्ने, मैले पनि 5 बजे फोन गरेँ है, 5 बजे फोन गरेर मैले मलाई दुःख दिएँ भन्ने ठानेको, मैले 5 बजे फोन गरेर दुःख दिएँ, हेलो भन्नु भन्नु ल म तयार, म यस्तो हो, मैले यस्तो थाहा पाइसकेको छु भनेर मैले भनिदिएपछि 6 बन्दा बाँच्ने फेरि उहाँको बनायो, किन भन्नु त रेडियोमा बोल्नुपर्ने, फेरि उहाँले मलाई दुःख दिनुभयो। त्यसले गर्दा यो उहाँको चाहिँ दोस्रो कार्यक्रममा म आज आउँदैछु। उहाँको विषयमा धेरैले व्यङ्ग्य गर्नुभयो, धेरैले गर्नु, व्यङ्ग्य सकारात्मक पनि हुन्छ नकारात्मक पनि हुन्छ, जस्तै भाइ जोगेन्द्रले स्कुलको व्यङ्ग्य गरेर ऋषिदाईको त्यो हुनसक्छ, म चाहिँ यथार्थ कुरो भनिदिन्छु, म धादिङको भावनाले ऋषिजी स्कुल जानुहुन्थ्यो, ऋषिजी भन्दा म सिनियर उमेरमा, ज्याम्रुङ भन्ने भएको गाविस, त्यो स्कुलमा कस्तो ड्रेस थियो भन्नु होला भने माथि त्यो घिउ रङको पहेँलो पहेँलो किसिमको सर्ट, तर सुर्ती रङको प्यान्ट, त्यो प्यान्ट लगाएर सबै जानुपर्ने, त्यहाँको टिचर मेरो साथी, अनि त्यो शैक्षिक निरीक्षणमा जाँदाखेरि अब टिचरसँग चाहिँ आफू पनि गयो, गएपछि ऋषि धमालाजी त्यो बेला पनि मुटो प्राकुट पठाउने केटालाई चाहिँ टक्क गरेर ऋषिजीले त्यो दिनमा माथि सेतो सर्ट तल सुर्ती रङको प्यान्ट लगाएर आउनुभयो, त्यो त मिलेन ड्रेस, सरले उठा ऋषि भाइ उठ बेन्चमा उभियो, तिम्रो ड्रेस मिलाएको छ त, यस्तो मिलाएको छ सर, हाम्रो स्कुलको ड्रेस के हो, माथि घिउ रङ तल सुर्ती कलरको प्यान्ट,
माथि घिउ रङको सर्ट अनि अरू साथीसँग मिल्छ त मिल्दैन अनि किन त होइन अरू त्यो पहेँलो हुने त्यसको तता घिउ रङ मेरो नतता घिउ रङ हेर्नु सक्छ बौद्धि त्यसले गर्दा उहाँको विषयमा धेरै जोकहरू बनाएका छन् धेरै कुहरू बनाएका छन् नेपालमा दुई तिनजना त्यस्तो मान्छेहरू छ सहन सक्ने सुन्न सक्ने त्यसलाई दिने रमाइलो लिन सक्ने गाइजा तर्फलाई पनि उहाँले त्यसरी संरक्षण दिनुभएको छ जबदेखि रिपोर्टर्स क्लब भन्नुभएको स्थापना भयो नेतृत्वको बारेमा त उहाँ पनि भनिहाल्नुभयो गाईजात्राको बारेमा पनि त्यतिकै भूमिका खेल्नु भएको छ उहाँले हामीलाई त्यो प्रचार प्रसारको लागि विभिन्न त्यहाँनिर कलाकारहरूलाई त्यहाँनिर माथि उठाउनको लागि कलाकारहरूको बारेमा बोलिदिनको लागि उहाँले त्यस्तै भूमिका खेल्नु भएको छ उहाँको धेरै जोकहरू मैले पनि लेखेको छु मलाई सम्झना छ के अरे प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला ऋषिले माया गरे भने नागले प्रेमिकाहरूलाई कति सोध्छ होला यस्तो यस्तो धेरै छ मसँग है ऋषि धमालाको मुख मलाई मन पर्नुको कारण चाहिँ मुख छुरा जस्तो नागले पेज हो जस्तो पोटीमा आग्रा थियो नि त हाम्रो होइन मलाई मन पर्नुको कारण त्यो अब त्यसले गर्दा अब ऋषिजीको बारेमा पनि सिद्धि हो अब म देशको बारेमा त सबैले भनिसक्नु भएको छ मैले के भन्नु पर्ला र सानो टुक्रो भन्छु म भन्दा कवितामा मेरो एकदम घनिष्ठ मित्र लक्ष्मण गामणजीले एकदम मार्मिक कविता भनिसक्नु भएको छ त्यसै गरी म सानो टुक्रा मात्रै भन्छु मलाई जहिले पनि आपत्ति आउँछ हेर्नुहोस् चुनाव आयो भने भोट कसलाई हालौँ गाई जात्रा आयो भने कुरा कहाँबाट थालौँ अघि साथीहरूले ताली भन्नुभयो यो विषयमा ऋषिजीले एउटा कुरो भन्नु पनि छ सबै पत्रकार साथीहरू हुनुहुन्छ उहाँलाई ताली बजाउनुहोस् भन्न पनि मिल्दैन ताली बजाउनु त आफ्नै साथी छजना हुनुहुन्छ होइन त्यसले गर्दा अर्कोचोटि आयोजना गर्दाखेरि 30 जति हाम्रो दर छ ताली बजाउनु 30 जति हाम्रो दर छ अरू पत्रकार साथीहरू किनभने गाई दुनी ठाउँमा गौवा लिएर आउनुपर्छ हो कि भन्नु त गाई दुनी ठाउँमा गौवा लिएर आउनुपर्छ त्यो गौवा चाहिँ छैन यहाँ दुख छ मुख छ के पत्रकार मुख भयो दुख छ मुख छ गौवा छैन के गौवामा राखेर तताएर अनि होइन मन्थन गरेर घिउ दही छुट्याउनु भएको राम्रो त्यो त्यस कारणले अब उनीहरूलाई मैले सुझाव रूपमा पेस गरेँ गाई जात्रा आएपछि कुरा कहाँबाट सुरु गरौँ हजारौँ लाखौँ अरबौँ खर्चिएर गलगित्त हसुरिएर नेपाली जनताको थाप्लोमा ऋण माथि ऋण थोपरेर 600 साथी राखेर 3 मिलो मतोमा संविधान ल्याए दाई गरे रजाई गरे बाँडी चुडी खाए देश रित्याए आखिर 2 झगडा पर्दा फेरि संविधानै सिद्ध्याए संविधानको विषयमा गीतामा भगवान कृष्णले भन्नुभएको छ पारितृणाय पतृणाम दुष्टकृतम आइएनजिओ धर्म संस्थापनार्थाय डलर पाउन्ड युरो युरो ढोक्नुसम्म धोके एक एकवटा आइएनजिओ बोके जनताको संविधान भन्न खोके बिचरा जनतालाई संविधानको मासुको सुम भुल्याए रक्सीको सिम डुबाए संविधानको स चाहिँ आफ्नो अनुकूलको बनाए बनाउने बेलामा विद्वान खोजेनन् समानुपातिक र समावेशी भन्दै जात जात बटुलिएर सभासद बनाएर पाले अहिले आफूले बनाएको संविधान आफैले अर्थ लाउन नसकेर अदालतको प्राङ्गणमा गएर बुढावासी गर्न थाले फेरि अर्कोतिर अचम्म गर्छन् हाम्रो बाले हेर्नुहोस् भौतिकवाद कस्तो अचम्मको राम मन्दिर बनाउन हुने ईश्वरको नाम लिन नहुने बाले खाएको शपथ र आमाले हाँसेको फिर्का सुन्दा एउटा गीतको याद आउँछ बाउ मादले आमा मारुनी बा घिन्ताङ घिन्ता बाउ मादले आमा मारुनी त्यो भन्दा अगाडि जानु पर्दैन बा घिन्ताङ घिन्ताङ आमा छम छम कसले नचाह्यो छम छम कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली कहिले मादलको तालमा नाच्नु पर्ने कहिले बादलको तालमा नाच्नु पर्ने कठै बरे बिचरी कठपुतली अर्कोतिर असन्तोषी अतर असन्तोषी सुन्ड मुन्ड बुझेर पनि नसुध्रिएको विपक्षको नरसिंह अवतार त्योभन्दा पनि गए गुज्रिएको
संविधान घोका छ, झण्डा बोका छ, पृथकता देखा छ, चुनावमा भाषण गर्दा वामपन्थी र दक्षिणपन्थी अदालतमा गएर कुर्सी माग्न जाँदा एउटै दुला एउटै जन्ती, हामीले कोसँग गएर गर्ने बिलौना? के नेपाली जनता सधैँ तपाईँहरूको खेलौना? हामीले धेरै भोग्यौँ, हामीले धेरै भोग्यौँ, धेरैलाई दिने धेरै कहिले स्वतन्त्र बनेनौँ, धेरैले विचरण गरे कसैलाई नराम्रो भनेनौँ। त्यति राम्रो यति यति सुन्दर जीवन एउटा धतुरेको पछि लागेर छोरोलाई कुवेत पठाउने सम्झौतामा अनुबन्धित हुन्छ, एक घन्टाको भाषण र एक छाक मासु भातमा सदा समर्पित हुन्छ। नेपाली जनता यो बन्द माथि जाने छाड छैन। मैले जतिसुकै कराए पनि तपाईँहरूको आत्माले स्वीकार छ, हातले ताली बजाउने आँट छैन। यति हो मैले बुझेको। मैले जनतासँग पाली खोजेको होइन, ताकत खोजेको हो। नेपाली नेतृत्वको नेतृत्वलाई वृद्धहरूलाई मात्रै फाइदा छ, युवाहरू दोस्रो पुस्ता रबर छाप छ। नेपाली नेतृत्वमा वृद्धहरूलाई खलिफाप छ, दोस्रो पुस्ता रबर छाप छ, समर्थन गर्न पनि एउटा सीमा हुन्छ। आफ्नाले जे गरे पनि जिन्दाबाद, दिनलाई रात भनेका छन्, जुन घामलाई जुन भनेका छन्, स्वतन्त्रताको ट्याग टाँसेका छन्, अन्धभक्त भएर हिँडेका छन्, सदनमा पनि बोल्न भन्न र भनिन गएका होइनन् रे, गन्न र गनिन गएका रे। स्वतन्त्र विचार राख्यो भने फ्लोर क्रस, भोलिपल्ट पार्टीमा जाँदा त बाहिर बस। धरतीको बोझ, ऋणको भार किन थुपार्नु परेको? त्यो एक हाते तालीको पसार हो। टिभीमा हेर्दा पनि छुट्याउन गाह्रो, कुन सांसद कुन मर्यादा बालक छुट्याउन गाह्रो। विकृतिको बिगबिगी, प्रकृतिमाथिको चिरहरण, धुपी र सल्लाको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ, धुपी र सल्लाको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ। सञ्जीवनीको जङ्गलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौँ। किसानलाई खेत बेच्न बाध्य बनाएका छौँ, किसानलाई खेत बेच्न मजबुर बनाएका छौँ, रोपनीलाई आना र बिगालाई धुर बनाएका छौँ, विकासको नाममा त्यति जानेका छौँ। धान खेतलाई चिरा पार्दै घडेरी भन्दै, ढुङ्गा बालुवा र सिमेन्ट थोपर्ने, मकै बारीलाई मोटर बाटो भन्दै, भित्ता भित्तामा गएर स्काइबेटरले कोपर्ने। जब हिउँद आउँछ बगरहरू नगर बन्छ, लटिङ मस्तीमा बर्खा आउँछ गुहार गुहार खोला बस्तीमा, दुःख पाउने जनताहरू रुन्छन् धुरु धुरु, काठा बाटा बनाउँदाको चन्दा धन्दा सुरु। महाभारत मडारे र चुरे बढारेर, नदी ढुङ्गा जोखेर काठ नापेर, नदी बाँध बाँधेर, बालुवा खाँदेर पृथ्वीको हलाल गर्दैछौँ। आफ्नो जग्गा जता पर्यो त्यतै सदरमुकाम सार्दै हिँड्ने नेतृत्वमा नै दलाल पालेका छौँ। हेर्नुहोस्, रातारात अध्यादेश ल्याएर छोरो लखेड्दै ज्वाइँ मगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। तराई हाम्रो पहाड हाम्रो हाम्रै हो हिमाल, झुक्दैन झन्डा गरिन्न भन्दा अखण्ड नेपाल, झुक्दैन झन्डा गरिन्न भन्दा अखण्ड नेपाल। धन्यवाद। अब यसको विषय भने, मेरो मैले समाजको विषयमा पनि भन्ने गरेको छु। समाजको विषयमा भन्दाखेरि गायक गायिका नायक नायिका आफ्नै आफ्नो क्षेत्रलाई पनि भन्ने गरेको छु र आफ्नो समाजलाई पनि भन्ने गरेको छु। र मेरो हास्य व्यङ्गीको उद्देश्य के हो भने, हाम्रो हास्य व्यङ्गी यहाँ भन्ने बित्तिकै मान्छेले वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो, वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो। वर्षैभरिको गाई जात्रा र हाम्रो गाई जात्रा फरक पर्छ। उहाँहरूको गाई जात्रा भने झगडाको परिवेश, हाम्रो गाई जात्रा भने हास्य व्यङ्गीको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। उहाँहरूको सधैँ गाई गर्ने गाई जात्रा सदा गाई जात्रा, हाम्रो गाई जात्रा चाहिँ गाई जात्रा, उनीहरूको गाई जात्रा चाहिँ गदा जात्रा। त्यसैले म भन्छु, सामाजिक सकारात्मक सन्देशको लागि एउटा सानो टुक्रा सुनाउन चाहन्छु। हामी कालो बिरालोले बाटो काट्यो भने, कालो बिरालोले बाटो काट्यो भने साइट परेन भन्छौँ, त्यो बिरालोले के सोचे होला? हेर्नुहोस् त, युरोपतिर अमेरिकातिर बिरालो पारे हुन्छ, कत्रो सम्मान गरे हुन्छ। हाम्रो देशमा बिरालोलाई बिरालोले के सोचे होला? बिरालोको तर्फबाट म भन्छु, आज मलाई ठुलै दशा रहेछ,
आज मलाई ठुलै दशा रहेछ, बिहान घरबाट निस्किँदा सुकिलो मान्छेले फुट्ट बाटो काटेको थियो, बेलुका घर आउँदा पानी पहिले गएछ। अस्ति भाइ मर्यो, त्यसले एउटा घरमा कराई चाटेको थियो अरे, त्यो दिनमा पनि उसलाई एउटा मान्छेले बाटो काटेको थियो अरे। बिरालोलाई बाटोमा देख्यो भने कुकुरहरू भुक्छन्, मान्छेहरू साइड पार्न भन्दा पैसा फाल्दै थुक्छन्। अब यसको जिम्मा कसले लिन्छ? बिरालोलाई न्याय कसले दिन्छ? मान्छेहरू कति बाटा, चढ्न नसकेर सुहाँ सुहाँ भए दोष उकालोलाई, खुट्टा दुखेर खोन्च्याङ खोन्च्याङ भए दोष ओह्रालोलाई, काम गर्ने आफ्नो ढङ्ग पुग्दैन अनि बाटो दोष बाटोमा भेटाइ पुऱ्याएलाई, बुद्धि छैन भनौँ भने प्लेन उडाछन्, रकेट उडाछन्, मुटु साट्या छन्, मुटु फेर्या छन्, कलेजो रोप्या छन्, मृगौलो साट्या छन्, बुद्धि छ भनौँ भने गाडीलाई पूजा गरेका छन्, इन्जिनमा बोका काट्या छन्, आफू आफू झगडा गर्छन्, रक्सी खान्छन्, मासु खान्छन्, एउटाले अर्कालाई दुःख दिन्छन् अनि गाली गर्न परेपछि कुकुर र बिरालोको नाम लिन्छन्। कोही कोही मान्छेहरू बुद्धिजीवी पनि छन्, कुकुर र बिरालोसँगै पाले हुन्छ, तर पालेर के गर्नु कस्तो अप्ठ्यारो। जुन घरमा कुकुर तरुणी हुन्छ त्यहाँ बिरालो तन्नेरी हुन्छ, बिरालो हेरे हेरे। जुन घरमा बिरालो तरुणी हुन्छ कुकुर तन्नेरी हुन्छ, कुकुर हेरे हेरे। दुवै चार खुट्टे प्राणी, दुवै स्तनधारी होइन, दुवै चार खुट्टे स्तनधारी प्राणी होइन, भएर के गर्नु? मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्न पर्ने हाम्रो कानुनमै छैन। हो यो भन्दा बढ्ता नभनौँ, फेरि बिरालोको बोल्ने अधिकार कहाँ छ भन्नु, अदालतमा मुद्दा पर्ला। जनावर मारेर खाने जनता, जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि भन्दै अब अन्तमा मेरो गाई यात्रा कार्यक्रम निर्माणमा हरेक क्षणमा फोन गरेर सन्चो बिसन्चो सोधेर, हरेक वर्ष के बनाउँदै हुनुहुन्छ, कसो बनाउँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, एकदम मेरो चासो चियो गर्ने, मेरो भलो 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 चिताउने मेरो अग्रज मेरो दाई किरण केसीज्यू, उहाँको घर र मेरो श्रीमतीको मामा घर जोडिएको हुनाले उहाँले मलाई ज्वाइँ भन्नुहुन्छ, मैले उहाँलाई दादा भन्छु। उहाँले चाहिँ के भन्छ, असाध्यै हल्का। उहाँले यहाँ उभिएर नाच्नु भयो भने, अहिले 64 वर्ष हुनुभयो, उभिएर नाच्नु हुनुभयो भने, नाच्नुभयो भने यहाँ फुलको दुवा जस्तो देखिनुहुन्छ। अनि उहाँसँग प्रेरणा त लिनै पर्यो भनेर उहाँले चाहिँ भन्दाखेरि, जैसा हजुर खालि केटीको मात्रै बनाउने, केटीको मात्रै बनाउने, गाई जात्रामा हाम्रो पनि घट, हाम्रो पनि घट, घट हो नि त। अनि ठिक छ त, अब किरण दाईको विषय पनि त्यो किरण दाईलाई भनेर तोकेर बनाउनु त भएन, सँगै गाई जात्रा गर्ने, त्यो उमेरको चरित्रलाई बनाउँछु। अब हजुर मिल्छ कि मिल्दैन, उहाँले आफैले भेट्नुहोस् भन्न, मैले आजभन्दा 7-8 वर्ष अगाडि, 8-10 वर्ष अगाडि किरण दाईको चरित्रलाई एउटा बनाएको थिएँ। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैव नजानाति थाङ्कोट कटस्य। चिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले थाङ्कोट कटायो भने कहाँ गएर बस्छ भन्ने कुरो भगवान्लाई पनि थाहा हुन रे। प्रहरी सोदस्य मामा भान्जी कहस्य, जब होटलमा पुगस्य अनि खुलस्त रहस्य। प्रहरीले सोध्दा मामा भान्जी भन्दा जवाब दिन्छन्, होटेलमा गएर एउटा मात्रै कोठा लिन्छन्, हेर्नुहोस् है। अनि घरबाट भाउजूको फोन आउँछ, तपाईँ कहाँ? म चितवनमा, चितवन जाँदैछु, चितवनमा काम परेर चितवनमा जाँदैछु, चितवनको साथीले भन्छ चितवनमा काम छ, चितवनको साथीले फोन गर्छ मुगलिनमा जाम छ, हेर्नुहोस् बुढाहरूको चरित्र कति हराम छ। जो बुढोले घरमा चेपारे पारेर श्रीमतीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर छ। केटी डान्स रेस्टुरेन्टको हुन्छ कि अथवा होटेल व्यवसायको हुन्छ, केटा डेरा चक्रपथभन्दा बाहिर लिन्छ, बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ पैसा फाल्छ, 6-9 पल्टदेखि डेरामै जान थाल्छ। बुढाले खोज्या तरुणी, तरुणीले खोज्या सम्पत्ति, अब हेर्नुहोस् पात्या बुढाको घाततिर श्रीमती, अर्कोतिर तरुणी, घरमा भरभराउँदै श्रीमती, आँगनभरि छरछरी, काममा गाने उपाएर सधैँ बुढाको मन पऱ्यो। श्रीमती भन्छ मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कललाई राख्या हुन्छ बाहिर एउटा आन्टी। यता श्रीमती गर्छिन् रामलीलाको पठन पाठन, उता बुढो गर्छ रासलीलाको उद्घाटन, बाहिरबाट आवाज आउँछ, नानी तिम्रो कोठाको मान्छे
गाउँबाट अङ्कल आउनुभयो घरबेटी भए त्योहरू त अङ्कल पनि कति हो नानी कति अङ्कल फेर्न पर्ने तपाईँलाई पैसा दिए भयो किन ढोकल हेर्नु पर्ने बुढो तुरुन्तै अङ्कल बन्छ तपाईँको भाडा भोलि दिउँला भन्छ हेर्नुहोस् केटाहरूलाई तलाउन सहिलो हुन्छ अलो पैसा बुढाको मन चाम्रो हुन्छ बिग्रिया मान्छे भन्दा सब्रिया बाँदर राम्रो हुन्छ बिग्रिया मान्छे आएका स्वानी पनि उडाइदिन्छ सब्रिया बाँदरले हनुमान भएर लङ्कामा गएर देउताको सँग स्वानी खोजेर ल्याइदिन्छ त्यसैले बाटोमा अलग भैँसी पुरुष देख्यो भने तपाईँहरू भाउजू भनेर झट्ट नमस्ते नगर्नुहोस् पहिला सोध्नु सन्मति गर्नुहोस् म यस्तो केसमा फसिसकेको छु एकजना दाईको भाउजू 16 भाउजूले नमस्ते गरिसकेका छु मैले साथीहरूलाई सम्झाउन कोसिस गरेँ साथीहरूले मलाई उल्टै मूर्ख बनाए मैले साथीहरूलाई सम्झाउने कोसिस गरेँ साथीहरूले मलाई उल्टै मूर्ख बनाए हामी ओरिजिनल श्रीमती बोकेर हिँडीले चाहिँ ओरिजिनलको महत्त्व नचिने अरे उहाँहरूले चाहिँ ओरिजिनल प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर फोटोकपी बोकेर हिँड्यो अरे यहाँ पनि त्यस्तै कोही पढ्नुभयो होला मुखामुख गर्नुभयो होला नडराउनुहोस् त्यो गाई जात्रा हो कसले के गर्छ र 64 चाहिँ नमस्ते गरेँ अब 2-4 नमस्ते गरेर मलाई के भएर हामी जिल्लावासी आफ्नो दाजु भन्छु उहाँलाई म श्रद्धा गर्छु सम्मान गर्छु मैले जवाहरलाल नेहरूको बारेमा एउटा किताबमा पढेको थिएँ भारत स्वतन्त्र भयो जवाहरलाल नेहरूको विरोध गर्ने कोही पनि छैन वा वा जवाहरलाल नेहरू भनेको छ जहिले पनि प्रशंसा गरेको छ एक दिन मलाई दिक्क लागेको छ मेरो विरोधी कसरी जान उहाँले डिनरको लागि 4 एमपीलाई बोलाउनु भएको रहेछ 4 सांसद पुगे जवाहरलाल नेहरूको डिनरमा र नेहरूले भने आज तपाईँहरूलाई मैले डिनरमा किन बोलाएको छु थाहा छ किन भोलि पार्लियामेन्टमा तपाईँहरूले मेरो विरोध गर्नुपर्छ जवाहरलाल नेहरूले भनिसक्यो त्यतिखेर भारत स्वतन्त्र भइसक्यो उनीहरू छक्क परे जवाहरलाल नेहरूले हामीलाई डिनरमा बोलाउनु भयो केको लागि उहाँको विरोध गर्नको लागि डिनर खाए उनीहरू भोलि पार्लियामेन्टमा पुगे जवाहरलाल नेहरू गमक्क परेर अगाडि बसिरहनु भएको छ सभामुखले संसद सुरु गर्नुभयो 4 ढ्याक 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 उठेर भने हामीले केही बोल्न पाउँ छक्क पर्नुभयो सभामुख के बोल्ने हामी प्रधानमन्त्री जवाहरलाल नेहरूको बारेमा पढ्छौँ जब 4 पालै पालो बोल्न थाले नेहरूजीले केही गर्न सक्नु भएन यहाँ भारत स्वतन्त्र भयो प्रजातन्त्र छ तर कोही त टिका जब नेहरूको पार्लियामेन्टमा विरोध भयो नेहरूले भने भारतमा अब प्रजातन्त्र पस्तायो प्रजातन्त्र अगाडि बढ्यो कसैले पनि प्रजातन्त्र त्यही हो विरोध हामी कहाँ आज गाई यात्रा हाम्रा आसनगञ्ज क्षेत्रका मान्छेहरूले जसरी हाम्रो आलोचना गर्नुहुन्छ म त उहाँहरूलाई स्वागत गर्छु अभिनन्दन गर्छु तपाईँहरूको विरोधले मलाई सचिनको लागि मलाई सुधिर्नको लागि